पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। बारकमुर जयमसी सम्पूर्णमा क्रिसमस हामी किन मनाउँछौँ, क्रिसमस हामी किन मनाउँछौँ एउटा प्रश्नवाचक चिन्ह हाम्रो अगाडि खडा हुन्छ। हामी हाम्रो चाडपर्व हो भनेर मनाउँछौँ कि सबैले मनाएको देखेर मनाउँछौँ कि हामीले आफै जानेर बुझेर मनाउँछौँ कि क्रिसमसको समयमा ठाउँ ठाउँमा ताराहरू झुन्ड्याएको र क्रिसमस ट्री राखेको देख्छौँ बजारहरूमा। हाम्रो घरमा पनि क्रिसमस ट्री छ, तारा झुन्ड्याएको छ, सन्ता क्लासको पनि एउटा पट्टी त्यो त छ। तर यसु मसी यसो गरेको ठाउँमा हुनुहुन्न भने त्यो हामीले मानेको क्रिसमस, हामीले मनाएको क्रिसमस साँचो र सत्य नभएर झुटा हुन जान्छ। एउटा हिन्दीमा भनाइ छ, बेगानी सादिमी अब्दुल्ला दिवाना, यसु मसीह बिनाको क्रिसमस यस्तै हुन्छ। हामीले यो कुराहरू जान्नुपर्छ कि आखिर यसु मसी हुनुहुन्छ को र किन हामीले ख्रिस्ट यसुको जन्म उत्सव मनाउँछौँ। धेरैले यस्तो सोचेको हुनसक्दछ, विश्वासीहरूलाईमा पनि धेरैमा भ्रम हुनसक्दछ, यसु प्रभु एक महात्मा हुनुहुन्छ, यसु प्रभु एक महान पुरुष हुनुहुन्छ, यसु प्रभु एक राजा हुनुहुन्छ, यसु प्रभु एक अगमवक्ता हुनुहुन्छ, वा साधारण मानिस हुनुहुन्छ, आखिर को हुनुहुन्छ। मलाई एकजना मानिसले भन्नुभएको थियो, तपाईँको यसु एउटा महापुरुष हो, हामी पनि मान्छौँ भन्नुभएको थियो। धेरैचोटि मानिसहरूले यसरी बुझेको हुन्छ, त्यही बुझाइ हामीमा पनि हुनसक्छ। हामी के भनेर क्रिसमस मनाउँछौँ, एउटा प्रश्नवाचक चिन्ह त्यहाँ खडा हुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ प्रियहरू, यसरी बुझेर मनाउनुहोस् क्रिसमस। उहाँ जन्मनुभन्दा 700 वर्ष पहिला भविष्यवक्ताले, यसैया अगमवक्ताले भविष्यवाणी गरे। यसैया 9:6 मैले तपाईँहरूलाई सम्झाउन चाहेँ, हाम्रो लागि एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ आफ्ना मानिसहरूको रक्षा गर्नुहुनेछ, उहाँले सही न्याय गर्नुहुनेछ, उहाँ हाम्रो अधर्म र पापलाई पखाल्न आउनुभएको भनी दर्शन शास्त्र समेतले, बाइबलले मात्रै होइन, हामीलाई भन्दछ। म तपाईँलाई यति भन्न चाहन्छु, हाम्रो आफ्नै परम्परादेखि आएको वैदिक शास्त्रले, शुद्ध भविष्य पुराणले, लगायतका अरू कति शास्त्रहरूले उहाँको जन्मको बारेमा वर्णन गरेका छन्। ईसा मसीह मम नाम प्रतिष्ठितम पुरुषम शुभम स्वेत्र वस्त्रकम ईसा पुत्रम कुमारी गर्भ सम्भवम यज्ञ शरीर भनेर लेखिएको छ। ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेर भनेको कुराको अर्थ यो हुन्छ, उहाँ कन्याबाट जन्मिएर ईसा मसीहको नामले संसारमा प्रतिष्ठित भई मानिसहरूको पाप पखाल्नको लागि बलिदान हुनुहुनेछ भनी उल्लेख भएको कुरा छ। परमेश्वर हाम्रो पाप पखाल्नलाई, पाप पखाल्नको लागि आजभन्दा 2021 वर्ष अघि मानिस बनेर जन्मनुभयो। आज हामीले बुझेको क्रिसमस यस्तो हुनसक्छ प्रियहरू, नाच्नु गाउनु खानु पिउनु रमाइलो मात्र गर्नु यस्तो बुझेको हुनसक्छ। यदि यसो हो भने हामीले मान्दै र मनाउँदै गरेको क्रिसमसले हाम्रो जीवनमा कुनै अर्थ बोक्दैन। हामीले क्रिसमस मनाउँदा यसु ख्रिसको बारेमा जान्न अत्यन्त जरुरी हुन्छ। हामीले क्रिसमस मनाउँदा हाम्रा घरमा क्रिसमस ट्री, मोमबत्ती, झिलिमिली बत्तीहरू बाल्छौँ, यसको पनि गहिरो अर्थ छ। यसुले भन्नुभयो यौन्ना 8:12 म संसारको ज्योति हुँ, त्यसकारणले दीप प्रज्वलन गरिन्छ, मोमबत्ती बालिन्छ। यसु मसीहको बारेमा नजानिकन नबुझिकन मनाएको क्रिसमसले कुनै अर्थ बोक्दैन। यसु मसीह आजभन्दा 2021 वर्ष अघि यो संसारमा आउनुभयो, उहाँले हाम्रो अधर्मलाई क्षमा गरी हाम्रो पाप पखाल्नका लागि उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ चिहानमा गाडिनुभयो, उहाँ हामीलाई अनन्त जीवन दिनको निम्ति 3 दिन र 3 रात पछि बौरी उठ्नुभयो। यसु प्रभु त्यो प्रभु हुनुहुन्छ भनेर यसरी बुझेर हामीले क्रिसमस मनाउनुपर्छ र क्रिसमसको लागि हामीहरू तयारी हुनुपर्छ। प्रियहरू, हाम्रा वैदिक शास्त्रहरूमा लेखेको छ, तत्रम पुण्य दान वरागम
सर्व पाप हरि हरि। येशु मसीह सबैको पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, लेखेको छ हाम्रो शास्त्रहरूमा, बाइबलमा मात्रै हामीले होइन तर धेरै मानिसहरूले यो शास्त्रको कुरा नपढेको कारणले हामीले परमेश्वरको यो कुरा यो वचनद्वारा उहाँहरूको शास्त्रद्वारा भन्दा मानिसहरूले पत्याउँदैनन्। येशु मसीह कुनै जाति कुनै राज्य कुनै धर्मको लागि आउनुभएको होइन, यो संसारमा सारा संसारका सबै मानिसहरूको पाप पखाल्नको लागि, हरेक अधर्म र अविश्वासबाट मानिसहरूलाई बचाएर स्वर्गको राज्यमा लैजानको लागि आउनुभएको हो। मृत्यु जन्या भनेर भन्छ, मृत्युबाट जय गराउन आउनुभएको हो येशु प्रभु चाहिँ। तपाईँ क्रिसमस मनाउने हरेकसँग मेरो विनम्र बिन्ती यही छ कि तपाईँले क्रिसमस मनाउँदा येशु मसीह पनि तपाईँको साथमा तपाईँको हृदयमा हुनुपर्छ, जो तपाईँ र मलाई माया गरेर यो संसारमा आउनुभयो। हामीसँग सबै कुरा त छ प्रियहरू, तर ख्रिस्ट येशु हामीसँग हुनुहुन्न भने क्रिसमसले कुनै अर्थ बोक्दैन। येशु ख्रिस्टको जन्म उत्सव मनाएको कुराले अर्थ बोक्दैन, एउटा रमाइलो मात्रै हुन्छ। यसकारण तपाईँ अर्थपूर्ण क्रिसमस मनाउनुहोस्, हामी सबैले मनाऊ भनेर म तपाईँलाई भन्न चाहन्छु। सन्त यौन्नाले लेख्नु भएको सुसमाचारको किताब यौन्ना 17:22 एउटा याद गरौँ। त्यहाँ यसरी प्रभु यीशुले भन्नुभएको छ, हामी एक भए झैँ तिनीहरू पनि एक हुन् भनेर उहाँले भन्नुभएको छ। हे पिता, हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। दाजुभाइहरू दिदीबहिनीहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो जुन पद मैले तपाईँलाई पढेर सुनाएँ, यो पदमा एउटा चर्चको परमेश्वरको एउटा सेवा गर्ने स्थानको एउटा सुन्दर चित्रलाई पनि हामी देख्छौँ। एकताको बारेमा प्रभुजीले एउटा उत्कृष्ट इच्छा प्रार्थनाद्वारा व्यक्त गर्नुभएको छ यो पदमा। तर हाम्रो चर्चभित्रको एकता बिथोल्न दुष्ट आत्माले भरमग्दुर प्रयास गरिरहेको छ प्रियहरू। यस विषयमा हामी गम्भीर भएर विचार गरौँ। वचनले भन्छ, भाइ हो एउटाले अर्काको बदनामी नगर, एउटाले अर्कालाई आदर गरेर हामी सबैले क्रिसमसको उत्सव मनाऊ। परमप्रभु परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। बारकमुल जयमसी।